नमस्ते भाइ बहिनीहरू। आजको हामी क्लासमा वेट इस्टर्न ब्रिजको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्ने तरिकाहरू पढ्छौँ र न्युमेरिकलहरू सुरु गर्नुभन्दा पहिले हामीले केही बेसिक कन्सेप्टहरू जुन हामीले बेसिक क्लासमा स्टडी गरिसकेका छौँ त्यसको बारेमा हामी कुरा गर्छौँ। त्यसपछि आजको क्लासमा केही सिम्पलदेखि कम्प्लेक्स केही 5-7 वटा हामी इन्ट्रेस्टिङ न्युमेरिकल्सहरू गर्छौँ। त्यसले गर्दाखेरि तपाईले यो चाहिँ हाम्रो इलेक्ट्रिक करेन्ट भन्ने च्याप्टरको वेट इस्टर्न ब्रिजको टपिक्समा छौँ है त। त्यसले गर्दाखेरि यो टपिक्समा केही बेसिक कुराहरू तपाईले पढिसकेका कुराहरू हामी युज गर्छौँ र हामीले केही न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ। त्यसले गर्दाखेरि तपाईले कपी पेन लिएर बस्नु होला। र अर्को कुरो तपाईहरुले चाहिँ अहिले हामी चाहिँ फास्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि कुनै कुनै बेला भिडियोलाई रोकेर भए पनि क्वेशनहरू सार्नु होला, आफै गर्ने ट्राई गर्नु होला। मैले एक दुईवटा सिकाइसकेपछि तेस्रो चौथोहरू आफै गर्ने ट्राई गर्नु होला। भएन भने फेरि भिडियोमा जानु होला। यसो गरेपछि के हुन्छ, तपाईहरुलाई राम्रो प्र्याक्टिस पनि हुन्छ र तपाईहरुले क्यापेबल पनि हुनुहुन्छ गर्नलाई है। म सुरु गर्दैछु वेट इस्टर्न ब्रिजको कुरामा। हामीले के पढाएको थियौँ भने यदि हाम्रो कुनै पनि सर्किटमा हामी थ्योरीमा छैनौँ है, न्युमेरिकलमा गर्दैछौँ र केही थ्योरीहरू केही चाहिँ कन्सेप्टहरू राख्न मात्रै खोजेको हो। आजको क्लास छिटो सक्ने विचारमा छु म। हेर्नुहोस् है, कुनै पनि मैले केही कुराहरू भन्दैछु, तपाईले टिप्नु होला। यदि सर्किटमा हामीलाई न्युमेरिकल प्रब्लम दिएको छ, मतलब सर्किट दिएको छ, जस्तो यहाँ मैले दुईटा एक्जाम्पल्सहरू दिइराखेको छु। यस्तो खालको सर्किट आयो, फाइन्ड द इक्विभ्यालेन्स रेजिस्टेन्स बिट्विन पी एन्ड क्यू भन्दैछ, अथवा कुनै एउटा पोइन्ट ए एन्ड बी भन्दैछ भने त्यहाँ धेरै रेजिस्टेन्सहरू छ, रेजिस्टर्सहरू छ, डिफ्रेन्ट रेजिस्टेन्स भएका रेजिस्टर्सहरू राखेका छन् भने हामीले यसो हेर्ने त्यहाँनिर प्यारलल सिरिज कम्बिनेसनमा मिल्छ, मिक्स कम्बिनेसन मिल्छ। यदि त्यस्तो खालको सिरिज प्यारलल वा मिक्स कम्बिनेसन देखिएन, जस्तो यस्तो खालको देखियो, हेर्नुहोस् सिरिज यताबाट गयो, सिरिज जस्तो पनि छैन, फेरि यता जोडियो, प्यारलल जस्तो पनि छैन भने त्यहाँनिर वेट इस्टर्न ब्रिजको कन्सेप्ट लाउनु पर्छ जस्तो लाग्छ र तपाईले त्यस्तो खालको कन्सेप्ट डेभलप गर्नु होला त्यो केसमा। र अर्को चाहिँ हामीले गर्दाखेरि 5वटा 6वटा यदि रेजिस्टेन्स छ, सिरिज प्यारललमा देखेको छैन भने हामी के त वेट इस्टर्न ब्रिजमा लाउँछौँ। र वेट इस्टर्न ब्रिजमा चाहिँ हाम्रो सिम्पल छ। कसरी भन्दाखेरि सपोज एउटा यहाँनिर मैले एउटा चित्र बनाएको छु, हेर्नुहोस् है। यो वेट इस्टर्न ब्रिजको यसमा ब्यालेन्स वेट इस्टर्न ब्रिजको कन्सेप्ट चाहिँ लाउनुपर्छ तपाईले न्युमेरिकल गर्दाखेरि। यो वेट इस्टर्न ब्रिज मात्रै हो। के हो ब्यालेन्स भन्दाखेरि सपोज एउटा करेन्ट आयो, कति आयो अरे, म अलिक ठुलो लेख्छु, आयो। तपाईहरुले अलिकति रिजोल्युसन बढाएर हेर्नु होला। त्यसले गर्दाखेरि यहाँ आई करेन्ट आयो मानौँ भने, अब यहाँ थ्योरीमा छु थोरै है, I1 गयो, यतातिर I2 गयो मानौँ भने यहाँ करेन्ट R1, रेजिस्टेन्सहरू R1, R2, R3, R4, R5हरू यसरी राखेको छ। 5वटा रेजिस्टेन्सहरू राखिएको छ। अब हामी कन्सेप्टमा जाउँ, थोरै कन्सेप्ट न्युमेरिकलको लागि कन्सेप्ट डेभलप गर्दैछौँ। यहाँबाट I1 करेन्ट आयो, सपोज 10 एम्पियर आयो, यता 4 एम्पियर, यता 6 एम्पियर आयो। फेरि यताबाट जाँदाखेरि त त्यही आई नै आइपुग्नुपर्छ। यता यहाँबाट आइपसेपछि कन्जर्भेसन अफ चार्ज अनुसार त्यहाँनिर के त करेन्टहरू लस हुनु भएन। किर्चोफ्स लको कुन पहिलो रुल भने लस हुनु भएन भने चाहिँ यहाँबाट करेन्ट यताबाट आयो, यताबाट जसरी आए पनि यहाँबाट यताबाट आई नै आउनुपर्छ। 10 एम्पियर आउने 10 एम्पियर आउनुपर्छ। यता 4 आयो, यता 6 4 र 6 10 हुनुपर्छ। यो तपाईहरुलाई थाहा छ हो। यस्तो कन्डिसनमा यदि ब्यालेन्स वेट इस्टर्न ब्रिज छ भने यहाँ करेन्ट गइराख्दैन, R5 मा करेन्ट गइराख्ने अवस्था हुँदैन। किन भन्दाखेरि यहाँबाट जाँदाखेरि 10 कन्जर्भेसन अफ चार्ज अनुसार यहाँ करेन्ट त्यही नै आउनुपर्छ। त्यसले गर्दा यो I1 यतैबाट जान्छ, यतैबाट जान्छ, I1 यताबाट गएर यहाँ आउँछ, I2 यताबाट गएर यहाँ आउँछ। यहाँबाट करेन्ट पास हुँदैन र यसलाई हामीले डिलिट गरिदिनुपर्छ, यसलाई मेटिदिनुपर्छ र हिसाब गर्नुपर्छ सजिलो बनाएर है। अब यहाँ के लेखा छ भने, अब के हुन्छ त भन्दा यदि यहाँ करेन्ट किन जाँदैन है, किन जाँदैन भन्ने कुरा आयो त। कतिखेर जाँदैन, कतिखेर भन्दा करेन्ट कतिखेर फ्लो हुन्छ थाहा छ? करेन्ट चाहिँ फ्लो हुन्छ पोटेन्शियल डिफरेन्स भयो भने। के हुन्छ? पोटेन्शियल डिफरेन्स भयो भने के हुन्छ भन्दा
पोटेन्सियल एउटा पोइन्ट र अर्को पोइन्टको बिचमा पोटेन्सियल डिफरेन्स भयो भने सेम भयो भने करेन्ट जाँदैन। भनेको मतलब अघि हामीले के कुरा गऱ्यौँ, ए पोइन्ट राखेको छ ए बी, एदेखि बी अब करेन्ट जाँदैन किनभने एमा पनि पोटेन्सियल त्यही नै छ, बीमा पनि त्यही नै छ, त्यही भएर नगएको। कुरो बुझ्नुभयो? त्यसो भए एमा पनि पोटेन्सियल त्यही नै छ, बीमा पनि पोटेन्सियल त्यही नै छ, पोटेन्सियल डिफरेन्स भएन, सो करेन्ट गएन। त्यसले गर्दा I1 यताबाट गयो, त्यही I1 यताबाट I2 यताबाट गयो, फेरि I2 यताबाट गयो, यहाँबाट त्यसो भए I1 आयो, यहाँबाट I2 आयो भने यहाँ मिलेर फेरि के भयो त करेन्ट I आयो। भने अब हामीले के हुनुपर्छ भन्दाखेरि पढेकै छ, यस्तो आयो भने के हुन्छ त R1/R2 = R3/R4 हुन्छ। यो खालको चाहिँ हुन्छ। कसरी हुन्छ भन्ने कुरा पनि जाउँ, बेसिक क्लासमा तपाईँले यस्तो हुन्छ भन्ने चाहिँ पढ्नु भएको छ, कसरी हुन्छ पनि जाउँ। मानौँ करेन्ट यहाँ गएन, के हो त करेन्ट गएन भने यसो गरौँ, यसलाई मैले रिजल्ट हो यो, अहिले एकछिनमा आउँछ यो रिजल्ट त, यतापट्टि लेख्दैछु, तपाईँले ध्यान दिएर हेर्नु होला, रिजोल्युसन बढाएर हेर्नु होला, पज गरेर बुझ्नु होला। म भन्दैछु यहाँबाट करेन्ट मानौँ यहाँ करेन्ट फ्लो भइरहेछ, यहाँ गएन यताबाट गइरहेछ। किन गयो करेन्ट? अरे किनभने हाई पोटेन्सियलबाट लो पोटेन्सियलमा करेन्ट जानु पर्छ, यो नेचरको रुल, यो करेन्टको के हो त रुल हो, नेचर हो। सो मानौँ यहाँ पोटेन्सियल पी र क्यू बिचमा चाहिँ पीमा पोटेन्सियल धेरै छ, भी छ अरे, यता कम छ, कम भनौँ न एकदम सट्टै कम बनाइदिउँ 0, ठिक छ। भने यहाँबाट पोटेन्सियल यहाँ 0 भने कुनै पनि ठाउँमा अरू रेजिस्टेन्स क्यापेसिटेन्सहरू छैन, त्यहाँनिर चाहिँ त्यही नै हुन्छ भन्ने कुरो हामीले गरेका छौँ। अनि यो पोटेन्सियल हामी यहाँनिर यता जाँदाखेरि यहाँ रेजिस्टेन्सले गर्दा यो पोटेन्सियल यहाँ रहेन, योभन्दा यता गएपछि रेजिस्टेन्स आयो, क्रस भयो, त्यसले गर्दा यहाँनिर पोटेन्सियल अर्को क्रिएट भयो। भी र 0 को बिच खालको पोटेन्सियल, बिच भनेको मिड पोइन्ट होइन, ठ्याक्कै बिच होइन, बिट्विनको खालको यहाँ आउँछ। मानौँ यहाँनिर यहाँ मानौँ ए भन्ने पोटेन्सियल छ, कुरो बुझ्नुभयो? ए भन्ने पोटेन्सियल छ भने यहाँ करेन्ट पास हुँदैन। व्हिटस्टोन ब्रिज कस्तो खालको छ? ब्यालेन्स खालको छ भने यो पोटेन्सियल त यहाँ पनि हुने भयो यार। अनि न पोटेन्सियल बराबर भएपछि यहाँ करेन्ट नफ्लो भएको, करेन्ट फ्लो भएन नि त। द्याट्स वाइ अब हिसाब सुरु भइसक्यो हिसाब। अब हेर्नुहोस् है, यहाँनिर पोटेन्सियल डिफरेन्स V = IR ओम्स ल, V = IR ओम्स ल, होइन ओम्स ल, योभन्दा अघिल्लो क्लासमा पढेकै छ ओम्स ल, V = IR। अब पोटेन्सियल डिफरेन्स V भनेको पोटेन्सियल डिफरेन्स हो, पोटेन्सियल मात्रै होइन, पोटेन्सियलको अर्थै रहँदैन यहाँ, पोटेन्सियल डिफरेन्स। त्यसै पोटेन्सियल डिफरेन्स कति हो? यहाँनिर यो पोटेन्सियल V हो भने यो पोइन्टमा लिउँ, यी दुईवटा P, यो P नै राख्दिउँ यहाँ, यो नै Q राख्दिउँ। P र A बिचको चाहिँ पोटेन्सियल कति भयो त? V - A, बुझ्दै हुनुहुन्छ कि? V - A, यो मार्करले अलिकति धोका दियो। एनिवे पोटेन्सियल यति आयो, कति हुन्छ? V = IR, करेन्ट कति हो? I1R1, स्लो लेख्दैछु, मार्करले धोका दियो। त्यस्तै यहाँ कति करेन्ट आयो? P देखि B जाँदाखेरि कति करेन्ट आयो, कति भयो त्यो रिलेसनमा राख्दाखेरि कति हुन्छ भन्नुहोस् त? यहाँ पनि त A नै हो पोटेन्सियल। V - A, V - A = कति भयो हेर्नुहोस् त? I2R2, V = IR युज गरिरहेको छौँ, V = IR, I2R2 इक्वेसन 1 राखौँ, 2 राखौँ। यता जाउँ, A देखि Q पुग्यो, कहाँ पुग्यो? A देखि Q पुग्यो, कता गयो? A देखि Q पुग्यो। फेरि पोटेन्सियल यहाँ पोटेन्सियल कति छ? A, पोटेन्सियल छ है, पोटेन्सियल डिफरेन्स छैन, पोटेन्सियल 0 A छ, यता 0, त्यसो भए कति हो त यतापट्टि? यताको रिलेसनमा जुन करेन्ट फ्लो हुने रिलेसन ओम्स ललाई फलो गर्दा के हुन्छ? A - 0, पोटेन्सियल 0, A - 0 = कति भयो यार? I1 नै हो करेन्ट, I1 यता गएको छैन भन्ने कन्सिडर गरेका छौँ। त्यसो भए I1 R कति हो? R3,
यो इक्वेसन नम्बर यसलाई 3 राख्दिउँ र अर्को छ कति भने बी देखि 0 सम्म जाँदाखेरि के हुन्छ त करेन्ट भन्दाखेरि बी देखि 0 जाँदाखेरि चाहिँ त्यसको ए पोटेन्शियल 0 फेरि त्यही ए माइनस 0 सिम्पलमा जाँदैछौँ सिम्पल खालको कुरा गरिरहेको छौँ अब न्युमेरिकल गर्दा तपाईँलाई इन्ट्रेस्ट लाग्छ कपी लिएर बसिराख्नु भएको छ कि बस्नुहोस् है अब आयो यहाँ करेन्ट कति गयो यार A2 गयो सरी I2 आयो I2 नै गयो I2 करेन्ट गयो रेजिस्टेन्स कतिको छ R2 R4 यो 4 नम्बर अब यसैलाई सल्भ गरौँ यहाँनिर के गरौँ डिभाइड गरिदिउँ डिभाइड गर्दा यहीँनिर मैले डिभाइड 1 डिभाइड बाई 2 यहीँ डिभाइड गरिदिएँ है मैले है यहाँनिर धेरै स्पेस छैन डिभाइड गरेँ मैले गयो कति हुन्छ एउटै कुरा माथि तल काट्दा 0 हुन्छ के को हुन्थ्यो 0 b माइनस a 1 जा b माइनस a 1 आयो कति आयो 1 यता कति आयो I1 R1 I2 I2 गडबड त भएको छैन नि I2 R2 I1 ठिक छ R2 भयो यतापट्टि जाउँ फेरि सेम यता पनि डिभाइड गरौँ कति गरौँ इक्वेसन 3 लाई डिभाइड बाई इक्वेसन 4 गरौँ यहाँ डिभाइड गरिदिउँ यो गयो a माइनस 0 b माइनस a गयो रह्यो 1 इज इक्वल टु I1 R3 I2 R4 भयो अब यसलाई अलिकति मिलाउँ यसलाई I2 लाई I वाला उता लगाउँ R वाला यता ल्याउँ I वाला उता ल्याउँदा मुनितिर छ माथि गयो I2 अपन I1 आयो कहाँ मुनि R1 अपन R2 आयो हेर्नुहोस् है यो उता गयो यो तल आयो यो इक्वेसन नम्बर कति 5 पुगिसक्यो यो कति भयो त यहाँ यो पनि I2 माथि गयो उछिटिएर I1 तल आयो यहाँ कति आयो R3 बाई R4 आयो यो इक्वेसन कति भयो त 6 इक्वेसन नम्बर 6 हेर्दै हुनुहुन्छ नि जुम गरेर हेर्नु राम्ररी गर्नु है यहाँ अलिकति अक्षर सानो छ मेरो यो 5 र 6 हेर्नुहोस् त I2 अपन I1 I2 अपन I1 यसलाई फ्याल्दिउँ यो मिल्छ सो फ्रम के हो त नोट गर्नुहुन्छ भने लेख्नुहोस् फ्रम इक्वेसन कति 5 र 6 के हुने भयो त R1 अपन R2 इज इक्वल टु R3 अपन R4 जुन तपाईहरुले बेसिक क्लासमा पढ्नु भएको छ क्लास 12 मा सायद छ यो है वेटेसन ब्रिज क्लास 12 मा छ अब नयाँ कोर्समा के गर्छ थाहा छैन सायद डीसी त उता लगेको छ क्लास 11 मा लगेको छ एनीवे वेटेसन ब्रिज को यो हाम्रो R1 बाइ R2 इज इक्वल टु R3 बाइ R4 जो कता कता R1 R2 राख्नु पर्छ त्यहाँ भने जस्तै सिम्पल छ यो जस्तो छ त्यस्तै राख्ने R1 अपन R2 भने R1 अपन R2 है A अपन B C अपन D A अपन B C अपन D जे पनि हुन सक्छ है छ तपाईले R1 R2 राख्नु पर्छ भन्ने छैन अब यसले के गर्दै अननोन रेजिस्टेन्सहरु निकाल्न सकिन्छ तपाईले यो पोटेन्टियोमिटर अर्को हामी अर्को क्लासमा पढ्छौं यसैलाई हेरेर यसको थीमलाई हेरेर ठुलठुलो न्युमेरिकलहरु गर्छौं राम्रो इन्ट्रेस्ट लाग्ने अब तपाईलाई इन्ट्रेस्ट लागिहाल्छ नि अब मैले भने यो चाहिँ हाम्रो एउटा के त थ्योरी डेभलप भयो यो बेसिक कुरा यो हाम्रो जति कचाकचुक गरे पनि हामीले यो खालको फर्मुला चाहिँ धेरै पढेका थियौं अब के गर्ने भन्दा न्युमेरिकल हेरेर जाउँ पज गर्नुस् यो एक्जाम्पल हेर्नुस् क्वेशन त्यही लेखा छ p र q बीच दुईटा एक्जाम्पल मैले दिएको छु सिम्पल खालको यहाँ जोडिहालौं भनेर है त्यसपछि हामी अलिकति कम्प्लिकेटेड दुई तीन वटा हामी न्युमेरिकलहरु गर्छौं तपाईहरु यो सर्किट बनाउनुस् कपीमा बनाउनुस् अनि आफै ट्राई नगर्नुस् अहिले म सुरुमा सिकाउँछु दुईटा त्यसपछि ट्राई गर्नुस् है यतापट्टि मैले मेटे एक्जाम्पल 1 लाई तयार गर्दै छु यो यति लेखे यो रिजल्ट हामीलाई आउँछ सजिलो छ एक्जाम्पल नम्बर 1 मा जाउँ मैले भनेको थिए 5 वटा 6 वटा 5 वटा वा 6 वटा रेजिस्टर आयो प्यारालल जस्तो पनि छैन सिरिज जस्तो पनि छैन मिक्स जस्तो पनि छैन व्हिटस्टोन ब्रिज को ब्यालेन्स कन्डिसनमा जान्छ
भन्ने सम्झिनुहोस् र बिचबाट करेन्ट जाँदैन भन्ने सम्झिनुहोस्, हिसाब फ्याट्ट गर्नुहोस् है त। इक्जाम्पल 1 मा हेर्नुहोस्, फाइन्ड द इक्विभ्यालेन्ट, दुईटैको क्वेसन त्यही नै हो, इक्जाम्पल 1 र चित्र चाहिँ फरक हो, कुरो त्यही नै हो। फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन पी एन्ड क्यू, पी र क्यू बिचमा हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स दिएको छ। हेर्नुहोस् यहाँ जक्सनहरू छ, जक्सन यो दुईटा नोड हुन्छ, दुईटा तिनटा भन्दा बढी, तिनटा वा तिनटा भन्दा बढी जक्सन हुन्छ। टक्क यहाँ करेन्ट आयो अरे, अहिले जस्तो यहाँ जस्तै आयो, I1 यता गयो, I2 यता गयो, टक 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 टक। अब यो त ठ्याक्कै त्यही जस्तो भइहाल्यो, यो जस्तो भइहाल्यो नि। यहाँनिर यो घुमेर एउटा यता आयो, मानौ यो पोइन्ट ए र बी, ल ए र बी भएन र, हेर्नुहोस् त यहाँ P देखि A, P देखि B, A देखि Q, B देखि Q, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, कुनै केही बाटामा केही अब्स्ट्याकल छैन। भनेपछि यसमा के हो त, यहाँबाट करेन्ट गएन, गयो त गएन, के गर्नु पर्यो, यसलाई डिसमिस गरिदिने। करेन्ट कता गयो, एउटा यता गयो, यता यता गयो। हाम्रो सर्किट कस्तो भयो, यस्तो भयो, टक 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 टक। मार्करले पनि कराइरहेछ, यसलाई मार्करलाई इङ्क चाहिएको जस्तो छ। पी क्यू, अब यो गएपछि यसलाई लेखिराख्नु पर्ने आवश्यकता छैन। कति आयो, अब सजिलो भइगयो नि, अनि यु खायो भन्दा सजिलो भयो। 2 ओम, यो पनि 2 ओम गयो, प्यारालल कन्डिसनमा गइसक्यो। क्लास 9 मै गयो कि क्या हो, होइन 9 सम्मै गयो जस्तो लाग्छ मलाई। 12 बाट एकैचोटि 9 मा झरिसक्यो, हेर्नुहोस् है, त्यो हटाइसकेपछि 1 ओममा गयो, यता कति हो 3 ओम। अब यहाँ रेजिस्टेन्स निकाल्ने के छ, माथि कति आयो हेर्नुहोस् त, इक्विभ्यालेन्ट दुईटै सिरिजमा जोडेपछि 4 ओम जोड्यो, यहाँ कति भयो, यो पनि 4 ओम। भनेपछि यो R1 मानौँ, यसलाई R2, R इक्विभ्यालेन्ट कसरी निकाल्ने गरेर त बराबर भयो त, झन् सजिलो भइगयो नि यार। यसरी सजिलो चाहिँ नजाउँ अहिले, त्यसरी अनि सजिलो जाउँ। R इक्विभ्यालेन्ट इज इक्वल टु सिम्पल, आज फेरि आजै क्लास लिनु थाल्नु भएछ नि, यो कहाँबाट फर्मुला आयो भने फेरि गडबड हुन्छ र भोलितिर समस्या हुन्छ। त्यसले गर्दा 1/R1 हामीले गरेका थियौँ, R1 + 1/R2 गरेका थियौँ, कति भयो 1/4 + 1/4 गरेका थियौँ, कति 4 ओम है, ओम अहिले एकछिन ओम टाँसौँला। 4 गयो, 4 आयो, 1 + 1 2 कति 4, माथि सगरमाथा पुग्न आँटिसक्यो। एनिवे 1/2 आयो, इक्विभ्यालेन्टलाई माथि उल्टाउने भने कति हुन्छ, R इक्विभ्यालेन्ट 2 ओम आयो। सजिलो छ, सजिलो छ। होइन भने के हुन्छ भन्दा R इक्विभ्यालेन्ट इज इक्वल टु के हुन्छ त भन्दा R बराबर छ कि छैन, 4 4 2 2 चाहिँ मैले मिलाएर राखेको है, 4 4 4 छ भने इक्विभ्यालेन्ट जति छ सबै, अनि एन कति हो 2, भने R भनेको 4 ओम, कहाँ भने एन भनेको 2 भनेको 2 ओम। यसरी निकाले पनि भयो, यसरी निकाले पनि भयो। के त भन्दा हामीले कता चलायौँ, वेट स्टोन ब्रिज चलायौँ। के कन्डिसन लास्ट टाइम रिपिट गर्दैछु, 5 6 वटा रेजिस्टर आयो, सिरिज पनि देखिएन, प्यारालल पनि देखिएन, मिक्स पनि देखिएन, वेट स्टोनको सम्भावना हुन्छ। अर्को पनि सम्भावना हुन्छ, किर्चफ्स ल लगाउँदा पनि हुन्छ, तर किर्चफ्स ल अलिक धेरै टाइम खान्छ। यो अलिकति कम्प्लिकेटेड आयो भने अर्को मैले फर्मुला सिकाउँछु। इक्जाम्पल 2 मा गएँ, फेरि म फेरि क्वेसन त्यही नै हो, जुम गरेर हेर्नुहोस्, कपीमा टिपिहाल्नुहोस् पहिले त। फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन पी एन्ड क्यू। कतिवटा रेजिस्टर छ, 1 2 3 4 5, 5 वटा छ। हेर्नुहोस् है, अब यहाँ बाटोमा अर्को पनि छ, यहाँ पोटेन्सियल भी सपोज छ भने, म सिधै गएँ है, भी छ भने यहाँबाट यहाँ बाटोमा कोही थिएन भने चाहिँ यहाँ भी हुन्थ्यो। कुनै हामीले अघि पछिको क्लासमा गरिसकेका छौँ। यो यहाँबाट आयो, यहाँ यो हुनेवाला छैन, यहाँ रेजिस्टेन्स चाहिँ डिस्टर्ब गर्यो, यहाँ भी हुनेवाला छैन। यहाँ चाहिँ 0 मानौँ अरे, पोटेन्सियल डिफ्रेन्स क्रिएट गरेको छ भने यो 0 टु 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 यहाँ फेरि डिस्टर्ब आयो भने यहाँ पनि 0 आउला जस्तो छैन, यो भी यहाँ आउला जस्तो छैन, नयाँ कुरो बन्ला, त्यहाँ पोटेन्सियल डिफ्रेन्स नयाँ आउँछ। यदि यहाँ चाहिँ सपोज एक्स यही अनुसार हेरौँ न, यहाँ चाहिँ ए चाहिँ मानिदिउँ नि, ल ए मान्ने हो भने, कस्तो फोहोर लिएको, ए मान्ने हो भने यो ए यता जाला जाँदैन, किन रेजिस्टेन्स यो यता जाला जाँदैन, यहाँनिर अर्को क्रिएट आइलाग्छ, किनभने यो यदि रेजिस्टेन्स नभएको यहाँ पनि ए हुन्थ्यो, बाटामा कुनै डिस्टर्बेन्स छैन, पोटेन्सियल जहाँ पनि बराबर हुन्छ। यदि क्यापेसिटर रेजिस्टर छैन भने म रिपिट गरिरहेको छु, सुन्दा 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 आउनु पनि पर्छ। एदेखि यहाँ सपोज यहाँ बी मानौँ,
अब मैले व्हिटस्टोन ब्रिज बनाउन थालेँ। हेर्नुहोस् है, पीमा गएँ, पीदेखि आयो, यो पी, यो पनि पी नै हो, यो पोटेन्सियल बी छ। पीदेखि ए, मानौँ यहाँ ए छ, मानौँ यहाँ बी छ, ध्यान दिएर हेर्नुहोस् है, यहाँ 0 छ, क्यू छ, यहाँ 0 यही नै हो। बी, यहाँ मानौँ ए, यहाँ बी, ए र बी राखेका छौँ भने अब हेर्नुहोस् है कहाँ कहाँ कसरी छ, धेरै यताउति जता तार लाग्यो पनि हुन्छ, कसरी कहाँ जोडिएको छ भन्ने मात्रै हेर्ने हो, जसरी घुमाएर लगे पनि हुन्छ हैन। तपाईँलाई थाहा छ यो कुरो, साइन्स पढे मान्छे। बीदेखि ए रेजिस्टर मैले टिक लगाएँ है, बीदेखि एमा कता गयो, बीदेखि ए, लु यहाँनिर आइसक्यो एउटा रेजिस्टर, मैले टिक लगाएको रेजिस्टर यहाँ आइसक्यो। यो कति थियो भेल्यु, सबैको आर राखेको छ है भेल्यु मैले, आर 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 आर, यो पनि आर मेटियो यसको अनुहार। ओके, यो आर मैले टिक लगाएँ, भीदेखि एसम्मको, भीदेखि एसम्मको यो आर भयो। अब कति भयो त भन्दा यो टिक लाग्यो, यो लेख्नु, एदेखि बी, एदेखि बी, एदेखि बी, एदेखि बी, मनमाने मैले एदेखि बी, एदेखि बी पनि आर भयो। कस्तो फोर लेखेको, ल अब यो पनि टिक लगाइयो। अब एदेखि यतातिर जाउँ, एदेखि 0, एदेखि 0, एदेखि 0 टिक लगाएर, एदेखि 0, एदेखि 0, एदेखि 0, एदेखि एबाट 0, यो पनि आर। गडबड भएको छैन नि, तीनटा गइसक्यो। अब दुईटा, बीदेखि बी, बीदेखि बी, बीदेखि बी टिक लगाइराखौँ, अहिले फेरि झुकिन्छ, बीदेखि बी आर। अर्को जिउँदैछ एउटा लास्टमा, बीदेखि 0, बीदेखि 0, बीदेखि 0, यो टिक लगाउँ, बी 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 बी, बीदेखि 0, बीदेखि 0, के आयो हेर्नुहोस् त, व्हिटस्टोन ब्रिज आयो। कस्तो खालको, ब्यालेन्स खालको। अब के गर्ने, सकिहाल्यो, यसलाई हटाइदिने यार, हटाइदिएपछि के हुन्छ, सिम्पल भएन, सिम्पल भइसक्यो। कति हुन्छ माथि, अब यो सर्किट त यस्तो भयो, टक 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 टक, ए हराइसक्यो, यहाँ ए थियो, पी क्यू, यो कति हो, आर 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 आर, यो कति थियो, बी थियो, यहाँभित्रको फ्यालिदिउँ सक्यो। अब यहाँ कति भयो त माथि, यहाँ 2R भयो यार, तल पनि 2R, सिम्पल मैले बनाएको छु क्वेसन। यस्तै क्वेसन आउँछ भन्ने छैन, तर कन्सेप्ट चाहिँ यही नै हो। अब कति हो त, त्यही अहिलेको जस्तो आर इक्विभ्यालेन्ट, यो अहिले गरे यस्तै, आर इक्विभ्यालेन्ट इज इक्वल टु आर बाई एन, आर कति छ, 2R हो, बाई एन, एन भनेको 2 गयो, आर भने जम्मा धेरै जति नै कम्प्लिकेटेड भए पनि जम्मा रेजिस्टेन्स चाहिँ आर रहेछ। 5वटा जोड्नु कामै छैन, जम्मा काम कति गर्ने रहेछ, आर। हामीलाई झुक्क्याउन मात्रै खोजेको, कुरो बुझ्नुभयो। सो यस्तो खालको न्युमेरिकल। अब म इक्जाम्पल, अर्को इक्जाम्पल जाँदैछु, तपाईँहरूले इक्जाम्पल पहिले सार्नुहोस् अनि आफै गर्नुहोस्, भएन भने मात्रै यसलाई भिडियोमा चलाउनुहोस्। इक्जाम्पल नम्बर 3 र 4 दिएको छु मैले, हेर्नुहोस् है, तपाईँले यसलाई पज गरेर क्वेसन सार्नुहोस्। कुरो त्यही नै हो, फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन पी एन्ड क्यू। तपाईँले व्हिटस्टोन ब्रिजको ब्यालेन्स तरिकाले जुन हामीले अघिल्लो दुईटा इक्जाम्पल्सहरू गऱ्यौँ त्यो अनुसार ट्राई गर्नुहोस्, आफैले कपीमा सार्नुहोस् पज गरेर। म यसलाई गर्दैछु है त, तपाईँहरू पज गरेर गर्नुहोस्, भएन भने मात्रै अगाडि बढ्नुहोस्। म इक्जाम्पल नम्बर 3 मा हेर्दैछु, तपाईँले पज गरेर स्टडी गर्नुहोस् राम्ररी। पीदेखि क्यू बिचमा चाहिँ हामीले के निकाल्नु पर्ने, इक्विभ्यालेन्ट रेजिस्टेन्स दिएको छ। रेजिस्टेन्सहरू 1 2 3 4 5 6, यहाँ पनि रेजिस्टेन्स रहेछ, सपोज यसलाई आर स्मल आर मानौँ। अब करेन्ट के भयो त भन्दा, यहाँबाट करेन्ट गयो आई, यहाँ यताबाट I1 गयो, सपोज यताबाट I2 करेन्ट गयो, यताबाट I3 गयो, यताबाट फेरि त्यही आउनुपर्छ, यहाँ I1 जानै पर्छ, यहाँ I2 आउनुपर्छ र I3 आउनुपर्छ, जुन बाँडिएर आएर यताबाट करेन्ट आयो, जुन अघि हामीले कुरा गऱ्यौँ, यो I त आउनुपर्छ, जताबाट आयो, जति करेन्ट आयो त्यति यता जानुपर्छ। सो अब के हो त भन्दाखेरि दायाँ बायाँ दिमाग लाउनु परेन, यहाँबाट यता करेन्ट फ्लो हुँदैन भन्ने बुझौँ।
यता एउटा खालको व्हिट स्टोन ब्रिज हो, यता अर्को खालको, तीनटा खालको हेरौँ न। व्हिट स्टोन ब्रिज यताबाट करेन्ट पास भएन, यसलाई के गर्ने, फ्यालिदिने। करेन्ट कस्तो भयो त यहाँ अब सर्किट फेरि क्लास 9 मै आइपुग्यो क्या, क्लास 9 मै आइपुग्यो जस्तो छ हेर्नुहोस् है। अब कहाँनिर पुग्यो, यहाँनिर रेजिस्टेन्स कति भयो, गडबड भयो जस्तो छैन। यहाँ रेजिस्टेन्स क्याल्कुलेसनमा हेर्नु होला, तपाईँले हेल्प गर्नु होला मलाई। यहाँको गयो, यहाँ आयो, यहाँ पी क्यू कति कति छ, आर छ, ठुलो आर सानो आरहरू पनि छन्, सानो आर यता कति छ, क्यापिटल आर। अब त के हो त, प्याराललमा गइसक्यो, व्हिट स्टोन ब्रिज लगायौँ, सिम्पल भइसक्यो। माथि कति भयो, R1 मानौँ यो कति भयो, 2R भइसक्यो, R2 सानो आर, यो कति भयो, R3 इज इक्वल टु 2R भयो। दुईटैलाई इक्विभ्यालेन्ट गर्ने हो भने कति हुन्छ त, 1/R इक्विभ्यालेन्ट इज इक्वल टु 1/R1 1/R2 1/R3। मार्करले आज धोका दिए जस्तो छ, केही छैन, आजलाई क्लास सकाउनु पर्छ। हो अरू एउटा एक्जाम्पल न्युमेरिकल गर्छौँ, त्यसपछि आज क्लास सक्छौँ। अब लास्टको एक्जाम धेरै इम्पोर्टेन्ट छ, योभन्दा पनि खतरा छ, राम्रो छ, मजा आउँछ। तपाईँहरूले गर्दै हेर्नुहोस् पहिले। अब 1/R1 कति छ, कता गयो, 2R प्लस 1/2 स्मल आर प्लस 1/ कति भयो, 2R। यो उस्तै छ, एलसिएम लिउँ होइन। यो जोड्दाखेरि त 2R भइहाल्यो, यो र यो जोड्ने बित्तिकै कति भयो त, हाफ 1/R भयो प्लस 1/2R। यस्तो नगरौँ, यो अनेकतिर किन जाने, एकैचोटि एलसिएम लिउँ। एलसिएम कति भयो, 2 आयो, जिउँदैछ, R आयो, 2R गयो, सानो आर माथि गयो, 2R यता गयो, ठुलो आर माथि गयो, 2R यता गयो, सानो आर माथि गयो, कति भयो त, R प्लस 2R सानो आर, 2R भयो। इक्विभ्यालेन्टलाई उल्ट्याउने हो भने कति भयो त, 2R क्या मुनि सानो आर ठुलो आर सानो आर, यो खालको एक रेजिस्टेन्स आयो। के चलायौँ, व्हिट स्टोन ब्रिजको, ब्यालेन्स व्हिट स्टोन ब्रिजको कन्सेप्ट लगायौँ। अब एउटा एक्जाम्पल हेर्नुहोस्, यो अलिकति ध्यान दिएर हेर्नुहोस्, गर्नुहोस् पनि, ट्राई गर्नुहोस्। हेर्नुहोस् है, करेन्ट यहाँनिर चाहिँ अलिकति कम्प्लिकेटेड रहेछ यार। सपोज पी र क्यू बिचमा हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्ने भयो। अब मानौँ यहाँनिर भी मानौँ है, पोटेन्सियल मानौँ, यहाँ भी गरौँ, यहाँ 0 क्रिएट गरिदिउँ, यहाँ काचक गरेर यहाँ 0 आयो। अब कहाँ भयो त, यो भी कहाँ रह्यो, यो पी यहाँ पनि आयो, पी पोइन्ट त यो नै हो, यो पनि हो नि यार, यहाँ कहीँ डिस्टर्बेन्स छ, यहाँसम्म पी हो, यहाँसम्म, यहाँ त्यसो यहाँ भी हो, यो भी हो, ठिक छ। भी यहाँसम्म आएन, यहाँदेखि यता पनि आएन, यता यो 0 कहाँसम्म गयो, यो 0 यहाँ गयो, टुक यहाँ पनि गयो, किनभने यहाँ डिस्टर्बेन्स छैन, यहाँ पनि गयो, यता गएन। यहाँ को आयो त, यहाँबाट आयो आएन, यहाँबाट आयो आएन, यहाँबाट यहाँ त भएकै छैन। यहाँ मानौँ एक्स, ल ए पोइन्ट राखौँ, ल ठिक छ, ए त कहीँ छैन नि यार, छैन, ल ए पोइन्ट राखौँ, यहाँ पोटेन्सियल ए छ मानौँ, यो ए यता गयो छैन, यता जानेछ, यता गएन। अब यहाँ के भयो त, यहाँ पनि जिउँदैछ, यताबाट आउने कुरो भएन, यो भी आएन, यहाँ डिस्टर्बेन्स छ, यता 0 आएन, यहाँ बी मानिदिउँ, व्हिट स्टोन ब्रिजको बी भएपछि, यो बी भएपछि यता यहाँ पनि बी हुने भयो। कुरो बुझ्नुभयो कि, कतिवटा छ रेजिस्टेन्स, 1 2 3 4 5 6। ल यसलाई हेरौँ, पोइन्टहरू लिउँ, पी अहिले जस्तै फेरि इक्जाम्पल 2 मा लेखेका थियौँ, 1 मा कि 2 मा लेखेका थियौँ। यो भयो पी को भी पोटेन्सियल, त्यसपछि बिचमा पोइन्टहरू ए र बी आयो, ध्यान दिएर हेर्नुहोस्, मजा आउँछ। ए र बी आयो, त्यसपछि यहाँ क्यू छ, क्यू को पोटेन्सियल डिफरेन्स कति छ, क्यू को पोटेन्सियल 0 छ। कता भयो, ए गडबड भयो क्या, सिधा तान्नु पर्यो नि त यार,
यो क्युब हो, यो 0 छ पोटेन्सियल डिफरेन्स। पोटेन्सियल चाहिँ म राइट लाउँदैछु है कुन कुनमा। यो यसमा सुरु गरौँ। पी र ए बिचमा टिक लगाएँ। पी र ए, पी र ए, पी र ए, पी र ए। यसलाई भोक लाग्यो जस्तो छ। पी र एमा के त रहेछ, सबै बराबर छ। आर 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 आर। अब यो टिक लगाएँ। अब यो पी नै हो। पीदेखि बी, पीदेखि बीसम्मको रेजिस्टेन्स कति हो? बी नै हो। यो सबै यो पोइन्ट एउटै हो। पीदेखि बी पोटेन्सियल हो। बी चाहिँ पोटेन्सियल हो। पी भनेको पोइन्ट हो, बी चाहिँ पोटेन्सियल हो। भी र पी र बी, पी र बी, पी र बी, यो पनि आर भयो। यो पनि टिक लगाइराखौँ। अब ए र बी, ए र बी, ए र बी अहिले छोडिदिउँ। पी र क्यू, पी र क्यू, पीसँग पनि रहेछ। पी र क्यू चाहिँ छोडौँ, यो चाहिँ राखौँ। ए र बी छ। ए र बी, ए र बी चाहिँ छ। ए र बी, ए र बी है। ए र बी अहिले मैले किन छोडेको भन्ने कुरा अहिले आउँछ। आर अर्को कुन आयो? यो ए र 0, 0 भनेको यो क्यू पोइन्ट हो। यो सबै 0 क्यू पोइन्ट। ए र क्यू कता गयो? ए र क्यू, ए र क्यू, ए 0, यो आर भयो। अर्को यो भयो। अब बी र क्यू, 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 आर भयो। अब एउटा जिउँदैछ यो पी र क्यू, पी र क्यू डाइरेक्ट छ। त्यहाँ कुनै कनेक्सन छ पी र क्यू बिचमा? पी र पी पोइन्ट यहाँदेखि यहाँ आयो। पी पोइन्टमा त केही डिस्टर्बेन्स छैन। पी र क्यू, क्यू बिचमा केही डिस्टर्बेन्स छैन। यो जताबाट जान सक्छ। यताबाट जान्छ, यताबाट राख्नु नि त। ल यताबाट राख्नु। ल यसरी भित्र लाँदा पनि हुन्छ, तर यसलाई टच नगरिकन है, माथि जम्प गरेर यसरी लगे पनि भयो। सिम्पल मैले यसरी बनाएँ। ल यसरी बनाए झन् सजिलो हुन्छ। यसरी लाँदा पनि हुन्छ। यहाँ जम्प गरेर लाने है। यसरी बनाउनु चाहिँ बनाएँ। एउटा मात्रै यहाँ रेजिस्टर राखिदिनु ल। तर यो अहिले दुइटै गडबड हुन्छ। यसलाई मैले मेटेँ। ल यो भयो। अब फेरि कुरो आयो, व्हिटस्टोन ब्रिजको आयो कुरो। यसलाई के गर्ने? फ्यालिदिने कुरो बुझ्नु। यो कनेक्सन जोड्न आएपछि यो त फेरि क्लास 9 मा पुगिसक्यो। आरआर जोड्यो। यो फेरि कस्तो खालको भयो त? यसलाई मेटौँ माथिको। अहिलेको जस्तै भयो। यहाँ पी आयो, माथि 3टा बाटाहरू छन्। यहाँ बाटो, यहाँ यो गएपछि यो यस्तो बाटो घुमेर आयो। कतिवटा बाटा छन्, 2टा रेजिस्टर बाटामा आए है। यहाँबाट यो पनि यताबाट 2टा रेजिस्टर आयो बाटामा। मार्करले धोका दियो। यतातिर अर्को जाउँ। अब नेक्स्ट क्लासमा मात्रै मार्करलाई इन्क खुवाउने हो, पिलाउने हो। यहाँदेखि एउटा मात्रै रेजिस्टेन्स रहेछ। ल यो खालको चाहिँ एउटा सर्किट आयो। अब के हो त? भेल्युहरू हालौँ। यो आर भयो, यो आर भयो, 2R। यो कति हो? यो आर, यो आर, यो आर, यो आर, यो तलको पनि जिउँदैछ आर। यो आर यहाँबाट आएको है, यहाँबाट आएको आर। पी र क्यूमा जाने भनेपछि कति भयो त? यहाँ माथि 2R भयो, तल पनि 2R, यो आर मात्रै भयो। कति हुन्छ त? आर इक्विभ्यालेन्ट बराबर हो गए त मजाले आउँथ्यो। बराबर छैन। आर 1/r इक्विभ्यालेन्ट इज इक्वल टु 1/2R प्लस 1/2R प्लस 1/r। कति हो? 2R एलसीएम आए जस्तो छ। 2R आएपछि यो कति? 1 भयो। यो पनि 1 भयो। यो 2R आएपछि 2 काट्यो, 2 आयो। गडबड त भएको छैन नि यार? छैन। 2 2 4 4 भयो। 2R गएपछि कति भयो? 2/r भयो। उल्टिँदाखेरि कति भयो त? आर इक्विभ्यालेन्ट इज इक्वल टु आर माथि गयो बाई 2 आयो है। यो चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स हो। लास्ट इक्जाम्पल, इक्जाम्पल नम्बर 5, आजको क्लासको अन्तिम क्वेसन। तपाईँले टिप्नुहोस् त। पहिले टाइम लगाएर यसलाई लेख्नुहोस्। सिम्पल छ क्वेसन चाहिँ।
यस्तो खालको दिएको छ। क्वेसन धेरै दिएको छैन, फाइन्ड द भेल्यु अफ आई र आई2 दिएको छ। उसैले दिएको छ आई यताबाट आयो करेन्ट, आई1 यताबाट गएको छ अरे, आई2 यताबाट गएको छ अरे। बाँकी कुरो आई र आई2 निकाल्नु पर्ने। यति निकालेपछि सबै कुराहरू यहाँ आउँछ, निकाल्नु पर्ने कुराहरू। तपाईले टिपेर ट्राई गर्नुस् है। म सुरु गर्दैछु। यहाँ मैले भेल्युहरू दिएको छु 5 ओम 2 5, यता 3 2 1 2 2, पी र क्यू छ, यताबाट करेन्ट यताबाट गएको छ। यहाँ 12 भोल्ट चाहिँ हाम्रो एक्सटर्नल रेजिस्टेन्स राखेको छ र हामीले फाइन्ड द भेल्यु अफ आई र आई चाहिँ यहाँ छ करेन्ट, मतलब यो सर्किटमा चाहिँ ओभरअल करेन्ट निकाल्नु पर्ने भयो र आई2 चाहिँ यताबाट जाने करेन्ट निकाल्नु पर्ने भयो है। हामी टपिक्स के पढ्दैछौँ? व्हिटस्टोन ब्रिज। अब व्हिटस्टोन ब्रिजमा के हुन्छ त भन्दा मानौ यो र यो बराबरै छ, यसलाई सलक्क यता पारेर भनेपछि त यति पोइन्ट हामीले यसरी लिने हो भने, यसलाई एउटा कन्सिडर गर्ने हो भने व्हिटस्टोन ब्रिज देखिरहेछ। सो यताबाट आयो, यताबाट यसलाई चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि हटाइदिनु पर्यो। कुरो बुझ्नुभयो कि? यसलाई हटाइदिने। हटाइदिएपछि के त फेरि सजिलो भइहाल्यो। हटाइदिएपछि के जस्तो आयो त? यहाँ समस्या भएन। हटाइदिएपछि त गर्नै परेन मैले। त्यही भएर तपाईहरुलाई मैले सुरुमा गर्नुस् है भनेको थिएँ मैले। यस्तो खालको आयो। यो आयो यो P, यो Q, यहाँ हाम्रो एक्सटर्नल रेजिस्टेन्स, एक्सटर्नल सोर्स छ। एक्सटर्नल सोर्स कति छ? 12 भोल्ट। यो हटाइदिएपछि यो बाँकी सबै यता यो सिरिजमा, यो दुईटै प्यारललमा 5 ओम कति हो? 2 ओम 5 ओम। यता कति हो? यता 3 ओम 2 ओम 1 ओम। माथि कति भयो? सिरिज जोडेपछि 5 2 10, 5 10 5 10 2 12, यता 12 ओम भयो। यता 3 2 5 6 6 ओम भयो। इक्विभ्यालेन्ट रेजिस्टेन्स कसरी निकाल्ने? आर इक्विभ्यालेन्ट 1 = 1/12 + 1/6। एलसीएम कति भयो? 12 1 + 2 3/12 1/4 आयो। भनेपछि आर इक्विभ्यालेन्ट कति भयो त? 4 ओम भयो है। आर इक्विभ्यालेन्ट कति भयो त? 4 ओम भयो। अब हामीले निकाल्नुपर्ने यहाँ करेन्ट आई छ। यता आई1 कता हो? यता आई1 माथि गएको रहेछ, आई1। आई2 तल गएको रहेछ, आई2 निकाल्नु पर्ने भएको हुनाले यो प्यारलल कम्बिनेसन हो। करेन्ट चाहिँ यहाँ आई1 आई2 जान्छ, आई3 जाला, अर्को पनि भए। तर यहाँ पोटेन्शियल डिफरेन्स त प्यारललमा कन्स्टेन्ट हुन्छ नि त, हैन? यहाँ कति 12 भोल्ट छ भने यहाँ पनि 12 भोल्ट छ भने यहाँ पनि 12 भोल्ट हुन्छ ओभरअलमा है। भनेपछि यो पोटेन्शियल डिफरेन्स यति आयो। यहाँ रेजिस्टेन्स माथिकोमा कति हो? 12। हामीले निकाल्नु पर्ने आई, अब आई निकालिहाल्नु पहिले। आर इक्विभ्यालेन्ट आइसकेपछि आई निकालौँ, अनि त्यो आई1 मा जाउँ। आई कति हुन्छ? V = IR ओम्स ल। I = V/R। V भनेको 12 भोल्ट छ। इक्विभ्यालेन्ट रेजिस्टेन्स ओभरअल सर्किटको हाम्रो 4 ओम आयो भने 3 एम्पियर करेन्ट चाहिँ हाम्रो फ्लो भयो ओभरअल सर्किटमा। यहाँ 3 एम्पियर, यहाँ चाहिँ होइन, यहाँ आई1 अर्कै हो। 3 देखि अब कता कता जान्छ हेरौँ है। अब के हुन्छ त भन्दा करेन्ट आई2 निकालौँ। आई2 निस्केपछि यहाँ आई2 मा कसरी निन्छ? यहाँ रेजिस्टेन्स कति भयो? 3 6 आयो। 3 2 5 2 7 3 2 5 1 6 6 ओम आएपछि यहाँनिर फेरि कति हुन्छ त? पोटेन्शियल डिफरेन्स त त्यही नै रहन्छ नि त, किन भन्दाखेरि प्यारललमा पोटेन्शियल डिफरेन्स त्यही नै रहन्छ। सो V = I2, यसलाई R1 यसलाई R2 मानेपछि I2 R2। V भनेको 12 भोल्टै हुने भयो। यता कति भयो त? यो कति हो? I2 निकाल्नु पर्ने भयो। R2 भनेको 3 2 5 2 6 भनेको I2 = 12/6
2 एम्पियर करेन्ट आयो। यता 3 एम्पियर करेन्ट आएको थियो, यहाँ 3 एम्पियर करेन्ट आएको थियो, यता कति आयो त 2 एम्पियर आएपछि यता कति हो त 1 एम्पियर त जानुपर्ने भयो, किनभने कन्जर्भेसन अफ चार्ज अनुसार। हेरौँ त कसरी 1 एम्पियर जाँदो रहेछ। हाम्रो हिसाबमा 1 एम्पियर आयो, खासमा गएको हो कि होइन भनेर एकचोटि यो हाम्रो क्वेसन सोधेको छैन, त्यही पनि यहाँ कति रेजिस्टेन्स, यहाँ पनि पोटेन्सियल डिफरेन्स त्यही नै 12 नै हो, सरी पोटेन्सियल डिफरेन्स कति हो 12 नै हो। यता पनि यहाँ मैले यहाँ कुरा गरिरहेको छु, यहाँ कति हो 12, अनि यहाँ रेजिस्टेन्स कति भयो 5 6 7 8 9 10 11 12 नै हो। सो R1 इजिकल टु 12 ओम नै हो। यहाँ I1 इजिकल टु करेन्ट कति भयो त भन्दाखेरि अहिलेको जस्तै I1 इजिकल टु फेरि ओम्स ल V इजिकल टु I1 R1, सो I1 इजिकल टु V अपन R1, V कति छ 12 भोल्ट का मुनि 12 इजिकल टु 1 एम्पियर। त्यसले गर्दा हाम्रो कुरो चाहिँ मिल्यो है। यता 2 एम्पियर गएछ करेन्ट, यता 2 एम्पियर गएछ, यता 1 एम्पियर गएछ, किनभने रेजिस्टेन्स बढी छ, करेन्ट कम फ्लो हुन्छ, बढी छ नि त 5 6 7 8 9 10 11 12, यता छ भनेपछि हाफ जाने करेन्ट कम फ्लो हुन्छ, ओभरअल 3 एम्पियर करेन्ट आयो। यी सबै हामी व्हिटस्टोन ब्रिजको ब्यालेन्स सिद्धान्तबाट, ब्यालेन्स कन्डिसनबाट लगायौँ। बुझ्नुभयो होला, फेरि गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अरू पनि यस्तै खालका न्युमेरिकलहरू गर्नुहोस्। आजलाई यति नै गरौँ है त।